संविधान संशोधन लगायतका माग सम्बोधनका लागि राजपाद्वारा सरकारलाई 7 दिनको अल्टिमेटम, मधेसका समस्या समाधान गर्न सकारात्मक रहेको प्रधानमन्त्री ओलीको भनाई। संविधानसँग बाजिएका सबै ऐन संशोधन विधेयक आगामी फागुन 20 गतेसम्ममा पास भइसक्ने सभामुख महराको भनाई। संघीय संसदको तेस्रो अधिवेशन एजेन्डाविहीन नहुने दावी। पुनर्निर्माणसँग सम्बन्धित सबै काम 2 वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणको दावी। प्रतिबद्धता जनाए अनुसारको सहयोग रकम दाताले दिएनन्। अफगानिस्तानको काबुल स्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा प्रहरी अधिकारी सहित 43 जनाको मृत्यु, 25 जना घाइते। र धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको तेस्रो संस्करणको मिति एक साता सर्यो। प्रतियोगिता माघ 26 गतेबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संविधान संशोधन लगायतका आफ्ना माग छिटो सम्बोधन गर्न राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई 7 दिने अल्टिमेटम दिएको छ। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको सत्ता समर्थित राजपाका नेताहरूले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर माग सम्बोधनका लागि आग्रह गरेका हुन्। संविधान संशोधन लगायतका विषयमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार, पार्टी र विपक्षी दलसँग समेत संविधान संशोधन लगायतका विषयमा छलफल गर्ने र त्यसमा के गर्न सकिन्छ त्यसको बारेमा 1 हप्तापछि जवाफ दिने बताउनु भएको संयोजक महतोले बताउनुभयो। संविधान संशोधन, कार्यकर्ताको मुद्दा फिर्ता, आन्दोलनका क्रममा पक्राउ परेकाको रिहा लगायतका विषयमा प्रधानमन्त्री ओलीसँग छलफल भएको संयोजक महतोले बताउनुभयो। भोलि सुरु हुने संघीय संसदको तेस्रो अधिवेशनको अघिल्लो दिन राजपा नेपालले सांसद रेशम चौधरीको शपथ बारे समेत कुरा उठाएको छ। सरकारले आफूहरूको मुद्दा ओझेलमा पारेको भन्दै समर्थन फिर्ताको चेतावनी दिँदै आएको राजपाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। अध्यक्ष मण्डलका नेताहरूको कार्यव्यस्तताका कारण अपराह्न बस्ने भनिएको बैठक स्थगित भएको नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। भोलि बिहान 11 बजे पार्टी कार्यालय बबरमहलमा बैठक बस्ने उहाँले जानकारी दिनुभयो। गठनको 10 महिना पूरा हुँदा समेत माग सम्बोधनका लागि सरकारले पहल नगरेपछि दबावमूलक कार्यक्रम गर्ने वा समर्थन फिर्ता लिने भन्नेमा राजपा निर्णयमा पुग्न सकेको छैन। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले आगामी फागुन 20 गतेसम्ममा संविधानसँग बाजिएका सबै ऐन संशोधन विधेयक पास भइसक्ने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समूहका पदाधिकारीलाई सिंहदरबारमा शुभकामना दिँदै सभामुख महराले संवैधानिक व्यवस्था अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेका सबै विधेयकलाई सरकारले अधिवेशनमा पेश गर्ने विश्वास व्यक्त गर्नुभयो। अनि मैले त धेरै पटक गरिसकेँ प्रधानमन्त्रीलाई, कानुन मन्त्रीलाई यही नेपाल ऐन संशोधन गर्न भनेर 55वटा ऐनलाई व्यवस्थित गर्ने ढङ्गले आइसकेको छ। त्यसले गर्छ। त्यसपछि अरू ऐनहरूको हकमा सरकार चाहिँ छिटो ल्याउने तयारीमा देख्छु मैले। त्यसकारणले मैले अहिले विश्वास मात्रै गर्न चाहन्छु कि फागुन 21लाई कुनै हाततोरी हतार नहुने किसिमले संसदमा विधेयक पेश होला। सभामुख महराले भोलिबाट सुरु हुने संघीय संसदको तेस्रो अधिवेशन एजेन्डाविहीन नहुने बताउनुभयो। सरकारले पहिलो बैठकमा अध्यादेश जुन छ त्यो पेश गर्नुपर्छ। यो भोलि पेश हुन्छ। त्यस अलावा केही विधेयकहरू आछन् त्यसलाई राष्ट्रबाट पास भएको छन्, त्यसको सन्देश टेबल हुन्छ। ती कार्यक्रम भावनाले भोलिको एजेन्डा कुनै त्यस्तो अभाव छैन। अरू एजेन्डा पनि संसदमा दर्ता भावनाले त्यो मेच्युरिटी समय हेरेर हामी अगाडि बढाउँछौँ। मेरो विचारमा फेरि कतिपय 7वटा जति विधेयक त पहिले नै पुरानो छन्, त्यो समितिमा छन्। अहिले समितिले पनि छलफल गरेर टुङ्गायो भनेदेखि कतै विधेयक त्याउने आउँछन्। त्यसकारण प्रारम्भिक तेस्रो अधिवेशनको प्रारम्भमा हामी एजेन्डाविहीन हुँदैनौँ। त्यस क्रममा सरकार थप एजेन्डा आउँछन्। संसदको प्रभावकारिता बढाउनका लागि सांसदले पेश गरेको प्रस्ताव, मन्त्रीसँगको प्रश्नोत्तर लगायत संसदलाई जीवन्त बनाउने कार्यक्रमलाई प्राथमिकता दिने सभामुख महराले बताउनुभयो। संसदको प्रभावकारिता अलिकति बढाउने अरू उपाय छन्। के हो भने जस्तो विगतमा अलि त्यति सुरुवात मात्रै गरियो, त्यति सुरुवात गरे होइन। यसपटक चाहिँ अलिक जोरदारसँग सुरुवात गर्नुपर्छ भनेपछि त्यो भनेको संसदका आफ्नै प्रस्ताव हुन्छ सांसदले पेश गरेका। जस्तो जरुरी सार्वजनिक कुनै महत्त्वको विषयमा छलफल गर्न कुनै ध्यानाकर्षण प्रस्ताव, मन्त्रीहरूले प्रश्न गर्ने प्रश्नोत्तर गरे भने त्यसले अलिकति जीवन्त ल्याउँछ। त्यो कुरा यसपटक हामीले फेरि के हुन्छ भने यो प्रस्तावहरू सबै प्रस्तावको जवाब दिनुपर्छ मन्त्री। जवाबको निम्ति सरकार कहाँ पठाइन्छ? सरकारलाई हामी जवाब दिन तयार भएपछि सुरु हुने हो। त्यसकारणले सरकारलाई एकदम ध्यान आकर्षण गरिरहेको छ सबै। फेरि त्यसले राम्रो हुन्छ, जनतालाई मेसेज पनि जान्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी 2 वर्षभित्र पुनर्निर्माणसँग सम्बन्धित सम्पूर्ण काम सम्पन्न गरिसक्ने दावी गरेको छ। चालू आर्थिक वर्षमा निजी भवन निर्माण सक्ने बताएको प्राधिकरणले आगामी 2 वर्षभित्र सम्पूर्ण शैक्षिक संस्था, सरकारी एवं सुरक्षा निकायका भवनको पुनर्निर्माण तथा पुरातात्विक एवं सांस्कृतिक सम्पदा र भत्किएका सड़क संरचना बनाइसक्ने दावी गरेको हो। पुनर्निर्माणको काम पछिल्लो समय तीव्र गतिमा अघि बढेको भन्दै प्राधिकरणका कार्यकारी प्रमुख सीईओ सुशील गेवालीले प्राधिकरणले आफ्नो समयभित्र काम सम्पन्न गरिसक्ने दावी गर्नुभयो। 70% बराबरको कामहरू या त सम्पन्न भएको वा निर्माणको अवस्थामा छन्। हामी यो आर्थिक वर्षभित्रमा करिब 60% सम्पन्न गर्ने, अर्को आर्थिक वर्षमा 80% र चाहिँ अन्तिममा चाहिँ अर्को त्यस पछाडिको आर्थिक वर्षको 77को पहिलो प्रथम चौमासीमा 100% काम सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। हामी जुन तहमा चाहिँ पछिल्लो चरणमा प्रगति भइरहेछ त्यो महत्त्वपूर्ण छ र यसले वास्तवमा चाहिँ भूकम्पी जनताहरूको जुन खालको लगावका साथ जसरी काम गर्नुभएको छ त्यसलाई चाहिँ मलाई लाग्छ हामीले चाहिँ एप्रिसिएसन गर्न जरुरी छ। उहाँहरूलाई त्यो चाहिँ त्यसको मोटिभेसनका आधारमा थप चाहिँ लाभग्राहीहरूले घर बन्ने खालको अवस्था सिर्जना भइदिए जानेछन् भन्ने चाहिँ हाम्रो विश्वास छ। प्राधिकरणले आगामी 2 वर्षमा सबै काम सम्पन्न गर्ने बताए पनि शैक्षिक संस्था, सड़क, स्वास्थ्य लगायत क्षेत्रमा आशातीत प्रगति हुन सकेको छैन। यस्तै निजी भवन निर्माणका लागि पीडितलाई सहुलियत दरमा दिने भनिएको ऋण समेत कार्यान्वयन हुन सकेको छैन। यद्यपि पछिल्लो समय स्थानीय तहको समन्वयमा ऋण दिने व्यवस्था मिलाइएको गेवालीले दावी गर्नुभयो। बेस रेटमा 2% मात्रै प्लस रकम दिएर त्यति बराबरको ब्याङ्कले प्राप्त गर्ने र त्यसमध्ये 5% बराबरको सहुलियत ब्याजको अनुदानमा चाहिँ ब्याजमा चाहिँ दिने सहुलियत दिने खालको काम चाहिँ सरकारले गर्ने, त्यो चाहिँ कुरालाई टुङ्गो लगायौँ। त्यसको अवधि 5 वर्षको हुने कुरा टुङ्गो लगायौँ र कसलाई दिने भन्ने कुराको निम्ति भूकम्प पीडित जसले अहिलेसम्म घर बनाउन सक्नु भएको छैन, ऋण चाहिँ पर्खेर बस्नु भएको छ, उहाँहरूलाई दिने भन्यो। र वास्तवमा विगतमा कार्यविधि नआएकै कारणले र कार्यविधिमा रहेको चाहिँ पछिल्लो केही समस्याको कारणले नरहेको अवस्था रह्यो। यो कुरालाई हामीले टुङ्गो लगाएका छौँ। पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार 9 खर्ब 38 अर्ब रुपियाँ बजेट आवश्यक पर्ने भनिए पनि दाता निकायले प्रतिबद्धता गरेको सहयोग रकम समेत आउन सकेको छैन। दाता सम्मेलन मार्फत प्रतिबद्धता जनाएका दाता निकायले अहिलेसम्म 2 खर्ब 62 रुपियाँको मात्रै सम्झौता गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव स्तरको कर्मचारीहरूको सूची सार्वजनिक गरेको छ। मन्त्रालयले कर्मचारी समायोजन अन्तर्गत पहिलो चरणमा सहसचिव स्तरको सूची सार्वजनिक गरेको मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। समायोजनको मुख्य आधार ज्येष्ठतालाई मानिएको उहाँले बताउनुभयो। समायोजनको मुख्य आधार नै कर्मचारीको ज्येष्ठतालाई मानिएको छ। त्यस पछाडि चाहिँ कर्मचारीले रोजेको सङ्घ, प्रदेश, स्थानीय तह, त्यसपछि घर भएको जिल्ला, नायरता भएको जिल्ला भन्ने किसिमबाट क्याटेगोराइज गरिएको अवस्था छ। भनेपछि कर्मचारीले जता जान मन गर्छन् उनीहरूले चाहेको जिल्लामा, प्रदेशमा जान पाउने भएन त? हजुर, चोइस गर्न चाहिँ पाउने भए रोज्न दिइन्छ। अब अनलाइन एप्लिकेसनको लागि पनि यो सूचना प्रकाशित हुन्छ 1-2 दिनभित्रमा नै। त्यस पछाडि चाहिँ अनलाइन एप्लिकेसन दिन पाइन्छ र त्यसमा रोज्न पनि पाइन्छ। रोजेको मध्येमा अब त्यो आधारहरू तोकिएको छ, त्यो आधारमा कहाँ पर्छ अहिले भन्न चाहिँ सकिँदैन, तर सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीको कहाँ पर्ने हो भन्ने सुनिश्चित हुन्छ। पहिलो चरणमा हो अथवा के हो, अब क्रमशः गर्दै जाने हो? हजुर, आज सहसचिव तहको सिनियरिटीको लिस्ट सार्वजनिक गरिएको हो। अब क्रमशः सबै कर्मचारीहरूको लिस्ट सार्वजनिक गर्दै जाने हाम्रो चाहिँ नीति छ। त्यो अध्यादेशको चाहिँ चौतर्फी विरोध भइरहेको छ। कर्मचारीहरू आफै पनि आन्दोलित भएका छन्, यता चिकित्सा क्षेत्रकोदेखि लिएर यता प्रशासन सम्बन्धी होइन, कर्मचारीहरू चाहिँ पुरै विरोधमा उत्रिएका छन्। यो विषयलाई मन्त्रालयले कसरी लिएको छ? मन्त्रालयले गम्भीरतापूर्वक नै लिएर कर्मचारीका प्रतिनिधिहरूसँग, ट्रेड युनियनसँग छलफल पनि गर्यो। उहाँहरूको गुनासो, उहाँहरूका भनाइ सुन्ने कामहरू पनि भयो। हामीले एउटा चाहिँ छलफलको लागि एउटा कार्यटोली पनि बनायौँ उहाँहरूसँग छलफल गर्नको लागि। 2 दिनसम्म छलफल पनि भयो र अब खासमा उहाँहरूको सरोकार भनेको कर्मचारीको वृत्ति विकासको कुरा, प्रमोसन सिस्टम सरुवा चाहिँ उपयुक्त किसिमको प्रेडिक्टेबल होस् भन्ने किसिमको रहेको थियो। अब यो समायोजन अध्यादेशले चाहिँ वृत्ति विकासका सबै कुराहरू गर्दैन, यसमा सबै प्रश्न आउने विषय होइन। यो चाहिँ 3 तहमा कर्मचारीलाई विभाजन गर्ने कुरा मात्रै हो। त्यसैले हामी संघीय निजामती सेवा ऐन पनि तयार गर्दैछौँ। त्यो संघीय निजामती सेवा ऐन बन्दाखेरि कर्मचारीको वृत्ति प्रणाली, बढुवा, सरुवा जस्ता कुराहरू व्यवस्थित हुन्छ। त्यही कुरा हामीले उहाँहरू समक्ष राखिसकेका छौँ। त्यसैले अब यो अहिलेको जुन विरोध यहाँले भन्नुभयो अथवा गुनासाहरू अथवा कर्मचारीको असन्तुष्टि, त्यो सबै नै पछि संघीय निजामती सेवा ऐन आउँदाखेरि सम्बोधन हुनेछ। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारी। कर्मचारी समायोजन अन्तर्गत पहिलो चरणमा सहसचिव स्तरको सूची सार्वजनिक गरिएको बारे जानकारी दिनुहुँदै
कान्तिपुर डायरीमा अब ब्रेकको पाल। ब्रेकपछि अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगार कसुर मुद्दाका फरार एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले राजेश कुमार थापालाई काठमाडौँको बानियाटारबाट पक्राउ गरी सुन्धारा स्थित केन्द्रीय कारागार चलान गरेको हो। वैदेशिक रोजगारीका लागि मकाउ पठाइदिने प्रलोभन देखाई डम्मरजङ सारू मगर समेतलाई ठगी गरेको जाहेरीमा उमेश पुन भनिने राजेशलाई वैदेशिक रोजगार न्यायाधिकरणले गत वर्षको असार 30 गते 3 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। मनाङको धारापानी घर भई हाल काठमाडौँ बस्दै आएका राजेशलाई ब्युरोबाट खटिएको टोलीले पक्राउ गरी फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। अदालतको आदेशले राजेशलाई कारागार चलान गरिएको ब्युरोका एसपी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यले कुनै धर्म विशेषलाई काखी च्यापेर कुनैलाई निषेध गर्ने नीति लिन नहुने बताउनु भएको छ। नेकपा चितवनले भरतपुरमा आज गरेको कार्यक्रममा अध्यक्ष दाहालले संविधान बनाउँदा धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने कुरा गरेको बताउनुभयो। राज्यले सबै धर्मप्रति आस्था राख्ने जनतालाई समान व्यवहार गर्नुपर्ने उहाँको भनाइ थियो। शिक्षा, स्वास्थ्य र रोजगारीलाई जनताको मौलिक अधिकारको रूपमा संविधानमा परिभाषित भएको अध्यक्ष दाहालले बताउनुभयो। अफ्रिकी मुलुकमा बेचिन लागेका 13 नेपाली किशोरीलाई भारतबाट उद्धार गरी आज काठमाडौँ ल्याइएको छ। नेपाली जनसम्पर्क समिति भारतले अहमदाबाद, बेंगलोर लगायतका स्थानबाट तेस्रो मुलुक बेचिन लागेका 13 किशोरीको उद्धार गरी काठमाडौँ ल्याएको हो। पछिल्लो 1 महिनामा मात्रै भारतका विभिन्न स्थानबाट अफ्रिकी मुलुकमा बेचिन लागेकी 91 जना चेलीको उद्धार गरिएको समितिका अध्यक्ष पाण्डेले दावी गर्नुभयो। नक्कली कागजपत्र बनाएर दलालले किशोरीलाई अफ्रिकाको डान्स बारमा काम लगाइदिने प्रलोभनमा बेच्न लगेको पनि अध्यक्ष पाण्डेले बताउनुभयो। उद्धार गरी काठमाडौँ ल्याइएका किशोरीको व्यवस्थापन गर्न समितिले सरकारसँग आग्रह गरेको छ। जिल्ला कृषि विकास कार्यालय दैलेखका 12 कर्मचारी सहित 13 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। सीड किट्स वितरणमा अनियमितता भएको भन्दै आयोगले तत्कालीन कार्यालय प्रमुख वरिष्ठ कृषि विकास अधिकृत नरहरि घिमिरे सहित 12 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता रामेश्वर दङ्गाले जानकारी दिनुभयो। कर्मचारी र ठेकेदारको मिलेमतोमा सीड किट्स खरिद नै नगरी खरिद र ढुवानी गरेको नक्कली बिल भरपाई बनाएर भुक्तानी लिएको पाइएको आयोगले जनाएको छ। बागवानी विकास अधिकृत सूर्यनाथ योगी, कृषि प्रसार अधिकृत नरेन्द्र बहादुर थापा, लेखा अधिकृत ढालबहादुर हमाल, प्राविधिक सहायक गमान सिंह थापा, बागवानी विकास अधिकृत भुवन बहादुर मल्ल, नायब सुब्बा नमराज थापा, लेखापाल रामकुमार शाह, प्राविधिक सहायक भीमबहादुर शाही, नायब प्राविधिक सहायक रगबहादुर बपाल, प्राविधिक सहायक पूर्णबहादुर थापा र जिल्ला समन्वय समितिका सब इन्जिनियर रामप्रसाद शर्मा विरुद्ध आयोगले मुद्दा दायर गरेको हो। ताजा तरकारी उत्पादन समूह दैलेखका अध्यक्ष प्रेमबहादुर शाही विरुद्ध समेत आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन कार्यालय प्रमुख घिमिरेसँग 10,50,961, बागवानी विकास अधिकृत सूर्यनाथसँग 18,36,400 र लेखा अधिकृत ढालबहादुर हमालसँग 12,46,481 रुपियाँ बिगो माग गरेको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तयार गरेको जनाएको छ। योजनासँगै बुटोल उपमहानगर विपद व्यवस्थापनको योजना बनाउने मुलुककै पहिलो स्थानीय तह भएको छ। स्थानीय विपद तथा जलवायु उत्थानशील योजनामा विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी रोकथाम र अनुकूलका योजना समावेश गरिएका छन्। उपमहानगर प्रमुख शिवराज सुवेदीले जोखिमका क्षेत्रहरू पहिचान गर्दै न्यूनीकरणमा प्रभावकारी कार्यक्रम गर्ने बताउनुभयो। बुटोलमा आज योजना सार्वजनिक गर्दै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले विपदको सामनाका लागि सबै सरकारवाला बीच सहकार्य आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीमा चित्राङ थापाको नमस्कार। धनगढीको सीमावर्ती पुरानो ग्वारी अर्थात् गौरीफन्टा बजार हटेको वर्षौं भइसक्यो, तर सीमा क्षेत्रका नेपालीहरूको ग्वारी मोह हटेको छैन। गौरीफन्टा बजार दुधुवा नेसनल पार्कका कारण विस्थापित हुन पुगे पनि पुरानो बजारबाट 4 किलोमिटर टाढा बनगाउँमा सरेको गौरीफन्टा बजारमा किनमेल गर्न जानेको लड्को उहिलेको जस्तै छ। कैलालीको सीमा क्षेत्रका बासिन्दासँगै सुदूरका पहाडी जिल्लाबाट समेत बनगाउँ बजारमा किनमेल गर्नेहरूको दिनौं भिड लाग्ने गरेको छ। खास गरी
दशैं तिहार तथा विवाह वर्तमान जस्ता चाडपर्वका बखत सीमा पारीको यो बजारमा ठूलो संख्यामा नेपाली ग्राहक पुग्ने गरेका छन्। सुदूरपश्चिम प्रदेशको तराई जिल्ला कैलाली र कञ्चनपुरमा यति बेला गहुँमा रासायनिक मल युरिया छर्नुपर्ने बेला हो। तर मल बिक्री वितरण गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ लिमिटेडका गोदाममा भने मल नभएर रित्तो छन्। कृषि सामग्री कम्पनी लिमिटेड महेन्द्र शाखाको गोदाममा 15 दिनदेखि युरिया छैन। भएको युरिया छिटपिट रूपमा बिक्री भएपछि अहिले गोदाम रित्तो भएको शाखाकी निमित्त प्रबन्धक बबिता उपाध्यायले बताउनुभयो। यही अवस्था कृषि सामग्रीको क्षेत्रीय कार्यालय धनगढीको रहेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रवेशका लागि बेलडाँडी गाउँपालिकासँग जोडिएको पूर्वी भेगमा समेत घुमफिरका लागि दोस्रो प्रवेशद्वार खोलिने भएको छ। शुक्लाफाटा निकुञ्ज कार्यालयका अनुसार माघ महिनाभित्रै दोस्रो प्रवेशद्वार खोलिने तयारी भइरहेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत लक्ष्मण प्रसाद पौडेलका अनुसार दोस्रो प्रवेशद्वार खुलेपछि निकुञ्जको पूर्वी भेगमा रहेको लालपानी, अर्जुनी र हिरापुर लगायतका क्षेत्रमा पर्यटकहरूलाई घुमफिर गर्न सहज हुनेछ। वार्डेन पौडेलका अनुसार यो व्यवस्थाबाट कञ्चनपुरको दक्षिण भेगमा पर्ने बेलडाँडी गाउँपालिका र पुनर्वास तथा बेलोरी नगरपालिका र त्यहाँको सीमावर्ती भारतीय नागरिकहरूलाई पनि शुक्लाफाटा अवलोकन गर्न सुविधा हुनेछ। हवस् त आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार। चित्राङ्ग थापाको धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले शेयर बजारमा हस्तक्षेप नगर्ने पुनः दोहोर्याएको छ। सरकारको भनाई र गराईमा एकरूपता नहुँदा शेयर बजार लगातार घटिरहेको भन्दै लगानीकर्ताले आन्दोलन गरिरहेका बेला अर्थ मन्त्रालयले बजारमा कुनै हस्तक्षेप गर्न नमिल्ने बताएको हो। शेयर बजारमा हुने चलखेलका नियामक निकाय धितोपत्र बोर्ड नै सचेत रहेको भन्दै अर्थ सचिव राजन खनालले सरकारले बजारमा हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। शेयर बजारमा रहेका खेलाडीहरू नै सही रूपमा प्रस्तुत भए नभएको भन्ने बारेमा पनि नियामक निकायले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उखु उत्पादक किसानले उखुको मूल्य बढाउन सरकारसँग माग गरेका छन्। उखु उत्पादक किसान संघले उखुको मूल्य प्रति क्विन्टल 543 रुपियाँ पुर्याउन माग गरेको हो। सरकारले उखुको न्यूनतम मूल्य 518 रुपियाँ निर्धारण गरेको थियो। उखु उत्पादक किसान संघ बाराका अध्यक्ष वीरेन्द्र कुशवाहाले मन्त्रालयले निर्धारण गरेको मूल्यमा 25 रुपियाँ भाडा समावेश गर्न छुटेको भन्दै त्यसलाई समेत समावेश गरी मिलहरूले प्रति क्विन्टल 543 रुपियाँ दिनुपर्ने बताउनुभयो। उखु उत्पादक किसान संघ पर्साका अध्यक्ष असर्फी शाहले उखुको मूल्य दरमा एकरूपता कायम गरी तत्काल उखु खरिद गर्न आग्रह गर्नुभयो। चिनी मिलहरूले भने सरकारले तोकेको मूल्य दिन समेत नसक्ने बताएका छन्। यस्तै धावन मार्ग मर्मतका लागि धनगढी विमानस्थलमा दिउँसोको हवाई उडान तथा अवतरण बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको धनगढी शाखाका प्रमुख तेज बहादुर बुढाथापाले धावन मार्ग मर्मत गर्नुपर्ने भएकाले बिहान आजदेखि एक सातासम्म दिउँसोको उडान बन्द गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थल बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बन्द रहनेछ। धावन मार्गको करिब 250 मिटर लामो भागमा चिरा परेको र केही भाग धर्सिएकाले मर्मत गर्नु परेको उहाँले जानकारी दिनुभयो। अब शेयर कारोबार मापक नेप्से परिसूचक लगातार दोस्रो दिन आज पनि घटेको छ। शेयर नेप्से 5.71 अङ्कले घटेर 1186.03 अङ्कमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध सबै कम्पनी समूहहरूको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा पनि करिब 37 करोड रुपियाँले कमी आएको छ। आज कुल 165 कम्पनीको 4943 कारोबारबाट 42 करोड 13,16,723 रुपियाँ बराबरका 12,41,843 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुल स्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा परि प्रहरी अधिकारी सहित 43 जनाको मृत्यु भएको छ। 25 जना घाइते भएका छन्। लोक कल्याण मन्त्रालयको भवन कब्जा गर्ने प्रयासमा लडाकु समूहले आत्मघाती बम विस्फोट तथा गोलाबारी गरेको बीबीसीले उल्लेख गरेको छ। मन्त्रालयको गेटमा आत्मघाती कार बम विस्फोट गराई भवनभित्र प्रवेश गरेका बन्दुकधारीले अन्धाधुन्ध गोली समेत चलाएका थिए। आक्रमण इस्लामिक स्टेट आइएस वा तालिबानले गरेको हुन सक्ने आशंका गरिए पनि कसैले घटनाको जिम्मा लिएको छैन। मन्त्रालयमा फँसेका 350 कर्मचारीको उद्धार गरिएको छ। अमेरिकी सैन्य दल फिर्तीको निर्णयपछि सशस्त्र समूहले सक्रियता बढाएको आशंका गरिएको छ। अफगानिस्तानको वर्तमान अवस्थाका बारेमा चिनिया र पाकिस्तानी उच्च कूटनीतिज्ञहरू बीच छलफल भएको छ। चीनको बेजिङमा भएको दुई मुलुकका प्रतिनिधि बीचको भेटमा अफगानिस्तानको वर्तमान अवस्था परिवर्तनको विषयमा गम्भीर छलफल भएको बेलायती समाचार संस्था रोयटर्सले जनाएको छ।
अफगानिस्तानको समस्या समाधान सैन्य बलबाट नभई राजनीतिक सुधारबाट मात्र सम्भव भएको निष्कर्ष दुवै मुलुकले निकालेका छन्। अफगानिस्तानमा लामो समयदेखि सुरक्षा दिँदै आएको अमेरिकाले त्यहाँ रहेका करिब 14,000 सैनिक मध्ये आधा जसो फिर्ता गर्ने निर्णय गरेसँगै छिमेकी मुलुक पाकिस्तान र चीनले अफगानिस्तानमा शान्ति सुरक्षाको पहल स्वरूप छलफल चलाएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब 7,000 अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता गराउने मौखिक निर्णय गरे पनि सोबारे व्हाइट हाउस र पेन्टागनले प्रतिक्रिया दिएको छैन। पाकिस्तानको असल मित्र राष्ट्र चीन समेत पछिल्लो समय अफगानिस्तानसँग नजिकिएको छ। अफगानिस्तान र पाकिस्तानसँग आर्थिक र राजनीतिक सम्बन्ध सुमधुर बनाउँदै चीनले शत्रुतापूर्ण सम्बन्ध रहेका यी दुई मुलुकबीच शान्ति स्थापनाका लागि मध्यस्थकर्ताको भूमिका निभाउँदै आएको छ। अब खेल प्रसंग। धनगढी प्रिमियर लीग क्रिकेट डीपीएलको तेस्रो संस्करणको मिति एक साता धकेलिएको छ। आगामी माघ 19 देखि फागुन 4 गतेसम्म लीगको मिति तय गरिएको भए पनि सोही समय नेपाल र संयुक्त अरब एमिरेट्स यूएई बीचको वानडे र 2020 सिरिज परेकाले प्रतियोगिता सारिएको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले जानकारी दिनुभयो। अब डीपीएल माघ 26 गतेदेखि फागुन 11 गतेसम्म हुनेछ। त्यस्तै खेलाडी दर्ताको समय पनि पुस 17 गतेसम्म थपिएको छ। यसअघि खेलाडी दर्ताको समय आजसम्मका लागि तोकिएको थियो। हालसम्म 161 खेलाडीले नाम दर्ता गरिसकेका छन्। पुस 12 गते गर्ने भनिएको खेलाडी छनौट अक्सन पुस 19 गते हुने आयोजकले जनाएको छ। नेपालले संयुक्त राज्य यूएईसँग 3 म्याचको वनडे र T20 सिरिज खेल्ने निश्चित भएको छ। नेपालले जनवरीको अन्तिम सातादेखि फेब्रुअरी पहिलो साताका बीचमा यूएई भ्रमण गर्नेछ। यस बीचमै दुवै सिरिज हुने तय भएको नेपाली क्रिकेट टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। यूएईको घरेलु मैदानमा हुने दुवै सिरिजको खेल तालिका भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आगामी बिहिबारसम्म सार्वजनिक गर्ने शिवाकोटीले जानकारी दिनुभयो। आईसीसीबाट एक दिवसीय मान्यता पाएको झन्डै 9 महिनापछि नेपालले दोस्रो पटक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेल्न लागेको हो। यो सिरिजपछि नेपाल औपचारिक रूपमै वनडेको विश्व वरियतामा प्रवेश गर्नेछ। 15 मार्च 2018 मा नेपालले एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो। वीर गणेश मानसिंह स्मृति राष्ट्रिय खुला बक्सिङ प्रतियोगिताका लागि प्रदेश 3बाट खेलाडी छनौट गरिएको छ। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा गरिएको स्पर्धाबाट पुरुषतर्फ 7 र महिलातर्फ 5 जना खेलाडी छनौट भएका हुन्। पुरुष 49 केजीमा मदन कृष्ण डङ्गोल, 52 केजीमा मिङमार ग्याल्जेन शेर्पा, 56 केजीमा आदित्य कर्मचारी, 60 केजीमा सुनिल शाही, 69 केजीमा अनिश डङ्गोल, 75 केजीमा दिवसलाल भूमि र 81 केजीमा सौजन थापा छनौट भए। महिलातर्फ 48 केजीमा सुषमा तामाङ, 51 केजीमा रोशनी राई, 54 केजीमा शिवानी श्रेष्ठ, 57 केजीमा कुसुम तामाङ र 64 केजीमा अम्बिका विका छानिए। यो सँगै प्रदेश 1, 2 र 3 मा खेलाडी छनौट सम्पन्न भएको छ। गणेश मानसिंह फाउन्डेसनको आयोजनामा हुने प्रतियोगिता माघ 22 देखि राजधानीमा सुरु हुँदैछ। जाँदा मुख्य प्रसंग पुनः एकपटक। संविधान संशोधन लगायतका माग सम्बोधनका लागि राजपाद्वारा सरकारलाई 7 दिनको अल्टिमेटम, मधेसका समस्या समाधान गर्न सकारात्मक रहेको प्रधानमन्त्री ओलीको भनाई। संविधानसँग बाजिएका सबै ऐन संशोधन विधेयक आगामी फागुन 20 गतेसम्म पास भइसक्ने सभामुख महराको भनाई। संघीय संसदको तेस्रो अधिवेशन एजेन्डा विहीन नहुने दावी। पुनर्निर्माणसँग सम्बन्धित सबै काम 2 वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणको दावी। प्रतिबद्धता जनाए अनुसारको सहयोग रकम दाताले दिएनन्। अफगानिस्तानको काबुल स्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा प्रहरी अधिकारी सहित 43 जनाको मृत्यु, 25 जना घाइते। र धनगढी प्रिमियर लीग क्रिकेट डीपीएलको तेस्रो संस्करणको मिति एक साता सर्यो। प्रतियोगिता माघ 26 गतेबाट सुरु हुने। अवस्था कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।